नमस्कार, म विष्णु आचार्य डिभिजन बनकाले धादिङ कार्यरत छु। अहिले अब असारको सुर मध्यै भएको छ, मजाले पानी परेको छ धादिङमा र हामी अहिले वृक्षारोपण अभियानमा पनि छौँ र मूलत हामीले हाम्रो सरकारी नर्सरीबाट निःशुल्क रूपमा दालचिनी, अझ तेजपत्ता पनि भनिन्छ, निम, चाँप लगायत अन्य खालका विविध प्रजाति हामीसँग भएका प्रजातिहरू चाहिँ एकदम व्यापक रूपमा वितरण गरिरहेका छौँ। हामी चाहिँ यसपल्ट धेरै चिउरी थिएन, तर हामीले भण्डारा पुष्प विकास केन्द्र भण्डाराबाट 1000 चिउरीको बोट ल्याएर चाहिँ बाँडिरहेका छौँ, चिउरीको प्रमोट गरिरहेका छौँ। र धादिङको हाम्रो मध्य बेल्टमा थोरै यो मध्य खालको बेल्टमा चाहिँ टिम्बुरको असाध्यै धेरै राम्रो सम्भावना हामीले देखेका छौँ र हामीले काभ्रेबाट टिमुरको बिरुवा करिब हामी 10-11 हजार टिमुरको बिरुवा पोलिथिन सहितको ल्याएर यसपटक थाक्रेको माथिल्लोपटक बेल्ट, थाक्रे गाउँपालिकाको माथिल्लोपटक बेल्ट, तसर्को एरिया जहाँ टिमुर हुनसक्छ त्यो एरियामा हाइली फोकस गरेका छौँ र बाँकी रहेको हाम्रो नेत्रावतीको भेग, गङ्गा जमुनाको माथिल्लो गङ्गा जमुनाको बेल्ट, यो खनियाबास बेल्ट, यो एल्टेमा अलिकति बढी हामी टिमुरमा मेहनत गरिरहेका छौँ र सम्भवतः अर्को हप्ताको अन्तिमसम्ममा, आगामी हप्ताको अन्तिमसम्ममा सर्लाईबाट राम्रा खालका बाँस आउँछन्। यो बाँस चाहिँ हाम्रो करिब 5000 बाँस हामीले मगाएका छौँ र हामीले बाँस चाहिँ यसपल्ट यो तल्लो बेल्ट रोड साइडले छुने, अलिअलि पहिरो पनि गएको, निजी किसान र सामुदायिक पनि कबलित बनलाई बाँसको काम दिने निर्णय गरेका छौँ। हामी अघि आफ्नो निवेदन कलेक्सन गरिसकेका छौँ र यसपल्ट हामीले अनुदान चाहिँ दिँदैनौँ, यो कुरो क्लियर हुन म सबैलाई आग्रह गर्न चाहन्छु। हामीले बिरुवा ल्याइदिन्छौँ, ढुवानी गरेर ठाउँमा पुर्याइदिन्छौँ, तर हामीले यसपल्ट किन गत वर्ष हामीसँग ब्याड अनुभव छ, अब बिरुवालाई एउटा बिरुवा किसानलाई रोप्न पनि अनुदान दिए रोप्ने, योबाट त हामी मुक्त गर्न चाहन्छौँ। बिरुवा दिने, राम्रा क्वालिटीको बिरुवा दिने, ढुवानी गरिदिने, यो दुइटै एङ्गलबाट चाहिँ हामी गर्ने अभियान छौँ र अब धेरै त हामीसँग बिरुवा छैन अहिले नर्सरीमा, त्यही पनि जे जति बिरुवा छ केही बिरुवा मनहरी डिभिजन बनका राति मनहरीबाट हामी ल्याउँदैछौँ, विशेष गरी सीता अशोक, विजयसाल, छतिउन का बिरुवाहरू चाहिँ हामी यो अलिकति चिउरीका केही बिरुवा आउँदैछ, यो बिरुवा लगाएर चाहिँ धादिङमा विजयसाल र यो सीता अशोक यो करिब करिब छैन इन्डियन नै रहन्छ, हामीले केही बिरुवा बाँड्न सुरु गरेका छौँ र कति पुग्छ यति यो दिनमा भन्दिनँ, तर डिभिजन बनकाल राप्तीले हामीलाई सहयोग गर्छु भन्ने कमेन्ट गर्नुभएको छ, त्यो लिएर आएर हामी दिन्छौँ। र म सबै धादिङवासी साथीहरूलाई, दादीभाइ दिदीबहिनीहरूलाई, आफ्नो एरियामा डिभिजन बनकारले भएको निःशुल्क बिरुवा र यदि हामीसँग भएन भने पनि तपाईँले कहीँबाट बिरुवा खरिद गरेर ल्याउनु अनुरोध गर्छु। र एउटा महत्त्वपूर्ण बिर्सन हुने कुरा चाहिँ के हो भने बिरुवा कति रोपेँ भन्दा नि कति रोपेर कति जोगाएँ भने साह्रै महत्त्वपूर्ण सवाल हो। त्यही भएर मैले बिरुवा लिन आउन हरेक मान्छेलाई केही सोध्ने गरेको छुइनँ, बिरुवा हामी जति पनि दिन्छौँ तर तपाईँसँग रोप्ने अथवा उपाय के छ, जोगाउने उपाय के छ, रोप्न त रोप्नुहुन्छ तर जोगाउने उपाय के छ भनेर हामीले सोधिरहेका छौँ र बिरुवा रोप्नुहोस्, जोगाउनुहोस् र हरियो धादिङलाई अझ धेरै हरियाली बनाउनु निम्ति आग्रह गर्न चाहन्छु र बर पिपल समितिको हाम्रो अभियान जारी छ, यसमा पनि सहकारीलाई आग्रह गर्छु। धन्यवाद, नमस्कार।